हेलो नमस्ते। आजको यो सेसनमा म हाम्रो इनपुट भ्याट सिरिजको तेस्रो भिडियो कन्टिन्यू गर्न जाँदैछु। हामीले हाम्रो पुरानो दुईटा भिडियोमा फुल इनपुट भ्याटको कन्सेप्ट र फर्स्ट भिडियोमा फुल इनपुट भ्याटको कन्सेप्ट, सेकेन्ड भिडियोमा नो इनपुट भ्याट र पार्सल भ्याटको केसको कन्सेप्ट, नो इनपुट भ्याट र पार्सल इनपुट भ्याटको कन्सेप्ट हामीले दोस्रो भिडियोमा पढ्यौँ। र आज हामी रिभर्स चार्ज कस्तो हुन्छ, रिभर्स चार्जको मेकानिजम के हो र यसमा भ्याट कसरी दिन्छ, इनपुट लिन पाइन्छ कि पाइँदैन, जस्तो आउटपुट ट्याक्स तिरेपछि इनपुट लिन पाइन्छ कि पाइँदैन, यो मेकानिजममा यो गर्न बुझ्छ होइन। तपाईँले यसरी सोच्नुहोस्, यो तीनटा चाहिँ फुल भ्याट, नो भ्याट र पार्सल भ्याट भनेको एउटा नर्मल भ्याट हो। नर्मल भ्याट हो भनेपछि नर्मल तरिकाले भ्याट लिएको छ। यसमा के हुन्छ, हामीले अगाडिको दुईटा भिडियोमा सिकिसक्यौँ। अब रिभर्स चार्ज भनेको ठ्याक्कै त्यो नर्मलको उल्टो हुन्छ कि है त। ल अब हामी त्यही सिक्न जाँदैछौँ। ल अब मानिलिनुहोस् यो एउटा हाम्रो XYZ कम्पनी भन्ने प्राइभेट लिमिटेड बिल छ। मैले पुरानो मेरो भ्याटको दुईटा पुरानो भिडियोमा मैले इक्जाम्पल दिएछु। हामी चाहिँ कहाँको काम गर्ने मान्छे त XYZ कम्पनीको म मालिक, ओनर अथवा हामी त्यहाँको काम गर्ने कामदार, ट्याक्स अफिसर, एडमिनिस्ट्रेटिभ अफिसर, ट्याक्स अफिसर, त्यो है त। अब यो हामी के काममा इन्डल्भ छौँ त, हामी के बिजनेस गर्छौँ त, लेदर सुज, नन लेदर सुज भनेर हामीले यो सेल बिल काट्यो अरे भनेपछि अब हामीले सरकारले तिर्नुपर्ने कति हो त, यहाँ 40,000। हेर्नुहोस् है, यो 40,300 भ्याट एट 13% छ नि, यो 40,300 हामी सरकारले तिर्नुपर्ने हो नि। तर मेरो यदि नर्मल भ्याटमा के हुन्थ्यो भन्दा, नर्मल कन्सेप्टमा के हुन्थ्यो भन्दाखेरि, भ्याटमा हामीले आउटपुट भ्याट त्यो 40,300 तिर्दाखेरि चाहिँ हाम्रो पर्चेस गर्दाखेरि केही इनपुट भ्याट छ भने त्यो इनपुट भ्याट यो 40,300मा माइनस गर्न पाउँथ्यो। त्यो भनेको हाम्रो नर्मल सिस्टम हो। अब नर्मल भ्याटमा के हुन्छ भन्दाखेरि, हु इज लायबल टु पे भ्याट टु द गभर्मेन्ट भने सेलर, जसले सेल बिल काट्छ नि। अब हाम्रो कम्पनीमा मैले यो सेल बिल काट्छु, मेरो लायबिलिटी कति छ त, 40,300को मैले यो बिल काटेको हो नि त। त्यसमा मेरो इनपुट भ्याट छ भने माइनस गर्न पाउँछु कि मैले पर्चेसमा तिरेको भ्याट छ भने, भ्याट बिलको पर्चेस छ भने, भ्याट बिलको तपाईँले जे पर्चेस गर्नुभएको छ त्यो भ्याट बिलबाट पर्चेस गर्नुभएको छ भने त्यो घटाउन पाइन्छ। यसलाई नै भन्छ अब 4,300 माइनस इनपुट ट्याक्स, यो भनेर हाम्रो नर्मल चार्ज। अब रिभर्स चार्ज भनेको केस के हो भन्दाखेरि, हु इज लायबल टु पे भ्याट टु द गभर्मेन्ट भनेको पर्चेजर हुन्छ क्या। यसमा को हुन्छ त, नर्मल भ्याटमा को हुन्छ त, सेलर हुन्थ्यो भनेपछि अब रिभर्स भ्याटमा के हुन्छ त भन्दाखेरि पर्चेजर हुन्छ है त। पर्चेजर लायबिलिटी हुन्छ कि त्यो भ्याटको एमाउन्ट आइआरडीको खातामा जम्मा गरिदिनु होइन, अरूले काट्नु पर्दैन। जस्तो यहाँ के थियो, यो नर्मल भ्याटमा के थियो, सेलरले पैसा जम्मा गर्नुको दायित्व थियो नि, अब्लिगेसन। यहाँ चाहिँ पर्चेजरको केसमा हो। अब रिभर्स चार्जमा कुन केस, कस्तो पर्चेजरको छ, कस्तो पर्चेस सेलको ट्रान्जेक्सन यो रिभर्स चार्ज केसमा पर्छ भन्ने कुरा आज हामी गर्न गइरहेको छौँ। मेनली दुईवटा केसेसहरू चाहिँ रिभर्स चार्जको भ्याटको केसमा पर्छ। अनि कति तिर्नुपर्छ यो अब हामी सिक्न जाँदैछौँ। अब यो फर्स्ट केस है, यो रिभर्स चार्जमा दुईवटा टाइपको केस छ। के छ भन्दाखेरि, एउटा यो हामी रेसिडेन्ट पर्चेजर जो सर्भिस रिसिभ गर्छ, नेपालमा बसेर सर्भिस रिसिभ गरिरहेछ, सर्भिस रिसिभर, सर्भिस पर्चेजर, जे पनि भन्नुहोस्, नेपालमा बसेर पर्चेज। अब यो सर्भिस दिने मान्छे चाहिँ को हो, विदेशी छ अरे कि, नन रेसिडेन्ट सर्भिस प्रोभाइडर छ भने, नन रेसिडेन्ट सर्भिस प्रोभाइडर छ भने यो केसेस प्रोभाइड छ। अब यो मान्छेले नन रेसिडेन्ट सर्भिस प्रोभाइडरले सर्भिस रिसिभर रेसिडेन्ट होइन, अब रेजिस्टर र नट रेजिस्टर भनेको मतलब यो मान्छे सर्भिस रिसिभर रेसिडेन्ट भन्ने मान्छे जुन यो सर्भिस लिइरहेछ त्यो भ्याटमा दर्ता हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। दुईटै केसमा भ्याटमा दर्ता हुनेवालाई नलाग्ने भन्ने छैन, भ्याटमा दर्ता नभएपछि भ्याट जनरली के कन्सेप्ट हो भने, जो भ्याटमा दर्ता हुँदैन त्यसले तिर्नु पर्दैन कि, भ्याटमा दर्ता नहुनुपर्ने मान्छेले चाहिँ भ्याट तिर्नु पर्दैन भन्ने कन्सेप्ट छ। तर यो रिभर्स चार्जको केसमा चाहिँ के हुन्छ त, भ्याटमा रेजिस्टर भए पनि नभए पनि यो रिभर्स चार्जको मेकानिजम लाग्छ वेन यो नन रेसिडेन्ट सर्भिस प्रोभाइडरले उसलाई सर्भिस दिन्छ भने होइन, त्यो केसमा होइन। अब दिन्छ भनेपछि अब यो रेसिडेन्ट पर्चेजर जुन यो सर्भिस रिसिभर छ नेपालको मान्छे, लायबल टु पे भ्याट हुन्छ। नर्मल केसमा के हुन्थ्यो, जसले सेल बिल काट्छ नि, यहाँ सेल कसले गरिरहेछ, उसले त आफ्नो सर्भिस सेल गरिरहेछ नि, नन रेसिडेन्ट सर्भिस प्रोभाइडरले त आफ्नो
सर्भिस सेल गरिरहेछ नि हैन हो ए नर्मल केसमा त सेल बिल त्यसले काट्नुपर्ने अब यो त विदेशी पर्यो नि त यो विदेशी पर्यो भने उसले त आफ्नो देशको भ्याट तिर्ला नि हाम्रो देशको भ्याट थोरै तिर्छ भनेर त्यस्तो कन्सेप्टले चाहिँ पनि सोच्नुस् भनेपछि अब यो दायित्व कसलाई सार्दियो त रिभर्स भ्याटको केसमा चाहिँ सर्भिस रिसिभरको रेसिडेन्ट सर्भिस रिसिभरमा भ्याटको लायबिलिटी सार्दियो है त अब यसको के हुन्छ त इम्प्लिकेसन हैन अब यो सर्भिस रिसिभर रेसिडेन्ट रेजिस्टर या अथवा नट रेजिस्टर्ड अब रेजिस्टर्ड को हुनुपर्छ नट रेजिस्टर्ड को हुनुपर्छ भन्ने भिडियो म हाल्छु होला फ्युचरमा हैन अहिले चाहिँ रेजिस्टर भनेको भ्याटमा रेजिस्टर हुनु र भ्याटमा रेजिस्टर नहुनु भनेर बुझ्नुस् है त अब सर्भिस रिसिभर रेसिडेन्ट रेजिस्टर छ भने र नट रेजिस्टर छ भने के हुन्छ त भन्दाखेरि अब रेजिस्टर इन भ्याट भयो भने रेजिस्टर इन भ्याट छ भने उले आफ्नो प्रोडक्ट काट्दाखेरि सेल गर्दाखेरि भ्याट बिल काट्छ भने त्यो चाहिँ रेजिस्टर हो के त्यसरी बुझ्नु सक्यो है त अब त्यो भ्याट गरेर अब यो मान्छेले त्यो रिभर्स चार्जको भ्याट तिर्यो रे भनेपछि यसले त तिर्यो निड टु पे फर्स्ट पहिला पैसा तिर्नुपर्छ के रेजिस्टर यो मान्छे यदि भ्याटमा रेजिस्टर छ भने हैन दुईटै केस हुनसक्छ नि रेजिस्टर पनि हुनसक्छ नट रेजिस्टर पनि हुनसक्छ यसमा के भयो त रेजिस्टर इन भ्याट छ भने के यसले पहिला त्यो पैसा त्यो जुन विदेशीलाई पैसा तिरेछ नि नन रेसिडेन्टले सर्भिस प्रोभाइड गरेको थियो नि सर्भिस सेल गरेको थियो नि हामीलाई नेपालमा बसेकोलाई त्यसले चाहिँ पैसा तिर्नुपर्छ नि पहिला त्यसलाई पैसा तिर्दाखेरि चाहिँ भ्याटको पैसा तिर्नुपर्छ है तर त्यो भ्याटको पैसा तिर्दाखेरि तपाईको इनपुट पर्चेज माइनस गर्न पाउनुहुन्न तपाईले पर्चेजमा जति पनि भ्याट एक्जिस्टिङ इनपुट भ्याट छ नि मैले 1 र मेरो 2 भिडियोमा 1-2 भिडियोमा इनपुट भ्याट कसरी लिएको भनेर मैले बुझाइसके है त त्यहाँ हेर्नुस् होला अब त्यो भ्याट तिर्दाखेरि चाहिँ मेरो इनपुट पर्चेजमा एक्जिस्टिङ इनपुट भ्याट युटिलाइज गर्न पाउँदिन के टोटल पैसा तिर्नुपर्छ क्याशबाट अथवा ब्याङ्कबाट हैन अब त्यो तिरिसकेको अब त्यो चाहिँ तिरेपछि अर्को फलोइङ मन्थमा चाहिँ तपाईले के गर्न पाउनुहुन्छ इनपुट भ्याट क्लेम गर्न पाउनुहुन्छ है त इनपुट भ्याट क्लेम गर्न पाउनुहुन्छ तिर्नुस् पुरै पैसा तिर्नुस् विदाउट युटिलाइजिङ इनपुट भ्याट एक्जिस्टिङ इनपुट भ्याट युटिलाइज नगरिकन भनेपछि पुरै पैसा तिर्नु पर्यो अब मानिलिनु मैले 60,000 को सर्भिस लिए रे उले 60,000 को सर्भिस बेच्यो मैले 60 किने भनेपछि 13% लाउनुस् त्यसमा 7.8 लाख हुन्छ भ्याट हैन त्यो पुरै तिर्नु पर्यो के पहिले तिर्नु पर्यो 7.8 लाख माइनस इनपुट भ्याट गरेर तिर्न पाइदैन पुरै तिर्नु पर्यो एन्ड क्यान क्लेम इनपुट भ्याट आफ्टर द पेमेन्ट इन द फुल मन्थ भनेपछि यो है मेकानिजम यो है तिर्नु पहिले तिर्नुपर्छ विदाउट युटिलाइजिङ इनपुट भ्याट र पछि फर्दर फलोइङ मन्थमा चाहिँ हामीले त्यो क्लेम इनपुट भ्याट भनेर त्यो बुक गर्न पाइन्छ अब नीड टु पे बट कान्ट पे भ्याट अब यो सेकेन्ड केसमा नट रेजिस्टर इन भ्याटको केसमा त पैसा तिर्नुपर्छ उ भ्याटमा रेजिस्टर होस् नहोस् यो रिभर्स चार्ज त तिर्नै पर्यो हैन तर नट रेजिस्टर भएपछि भ्याट इनपुट उसँग त हुँदैन इनपुट भ्याटको त्यो कन्सेप्टै आउँदैन रेजिस्टर हुनेसँग मात्रै इनपुट भ्याट माइनस गर्ने भन्ने अप्सन हुन्छ के बेनिफिट हुन्छ कि नत्र त नट रेजिस्टरलाई त इनपुट भ्याट त कुरै भयो नि यो त क्लेम पनि गर्न पाएन के पनि गर्न पाएन उसले भनिस् तर पैसा चाहिँ सरकारलाई तिर्न पर्छ है त यो एउटा केस भयो रिभर्स चार्जको एउटा केस हामीले बुझ्यौं हामीले है त अब अर्को केस जाम अब यो भनेको अर्को केस हो हैन एउटा केस त्यो भयो अब अर्को केस के भयो त यो अब एउटा हामी रेसिडेन्ट पर्चेजर यो अब यो पनि त्यस्तै हो रेजिस्टर पनि हुन सक्छ नट रेजिस्टर म्याक्सिमम ठुलो काम हो यो रेजिस्टरै हुन्छ भनेपछि है त अब यो चाहिँ रेजिस्टर र नट रेजिस्टर इन नेपाल अब जो सर्भिस दिने मान्छे छ नि यहाँ चाहिँ सर्भिस दिने मान्छे के छ रेजिस्टर पनि हुन सक्छ नट रेजिस्टर पनि हुन्छ भनेको मतलब यो भ्याटमा दर्ता नेपालको भ्याटमा दर्ता हुन पनि सक्छ नेपालको भ्याटमा नदर्ता पनि हुन सक्छ भनेपछि सबैलाई समेट्यो के यसले दर्ता भएकोलाई पनि समेट्यो नेपालमा भएकोलाई समेट्यो जे पनि समेट्यो के यसले समेट्यो है त त्यति बुझ्नुस् अब के छ भन्दाखेरि अब यसले चाहिँ प्रोभाइड द सर्भिस अफ कन्स्ट्रक्सन अघिको 1 मा सबै सर्भिसको कुरा गर्यो अब यो चाहिँ स्पेसिफिक कुरा गर्दै छ कन्स्ट्रक्सन सर्भिसको चाहिँ कन्स्ट्रक्सनको सर्भिस दिएछ हैन भन्यो भने यो यसमा आयो है त भनेपछि त्यो भ्यालु कति हो भ्यालु एक्सिडिङ 50 लाख भन्ने जस्तो यो सर्भिस दिएछ प्रोभाइड द सर्भिस अफ कन्स्ट्रक्सन भनेपछि एउटा कुरा मान्नुस् रेसिडेन्ट पर्चेजरले XYZ लाई कन्ट्र्याक्ट दियो रे कन्ट्र्याक्ट दियो एउटा कन्स्ट्रक्सन गर्ने कन्ट्र्याक्ट दियो रे भनेपछि उले त सर्भिस दिन्छ नि त अब उले सर्भिस XYZ ले त सर्भिस दिन्छ त्यो सर्भिस दिनेको भ्यालु त्यसको एमाउन्टमा सर्भिसको भ्यालु बिलहरु
त्यो सर्भिस दिएको उसले चार्ज गरेको बिल 50 लाखको छ, 50 लाखभन्दा बढीको छ भने यो रिभर्स चार्ज भन्ने केस लाग्छ। अब यो कन्स्ट्रक्सन के को त रिलेटेड टु द कमर्सियल बिल्डिङ, सपिङ मल, अपार्टमेन्ट है त। अब कन्स्ट्रक्सनको डिफिनेसन अहिले आउँदैछ है त, कन्स्ट्रक्सनमा के पर्छ अहिले यति बुझ्नु छ नि। अब यस्तो केसमा रेसिडेन्ट पर्चेजर इज लायबल टु पे भ्याट भनेपछि यसमा सेलर को हो, XYZ हो नि त, XYZ सेलर हो। हेर्नुहोस् है, XYZ सेलर हो तर उसले भ्याट तिर्दैन। यहाँ दायित्व कोमा छ, जसले चाहिँ यो किनिरहेछ, सर्भिस किनिरहेछ उसकोमा दायित्व छ है त। भनेपछि उसले आइआरडीलाई पैसा दिन्छ है त, आइआरडीलाई पैसा दिन्छ। अब हेर्नुहोस् है, अब यो कन्स्ट्रक्सन भनेको त के हो त, उसले कन्स्ट्रक्सन कन्ट्र्याक्ट दियो, कन्स्ट्रक्सन बनाउनु गर्न उसले कन्स्ट्रक्सनको सर्भिस दियो। अब कन्स्ट्रक्सनलाई केमा कन्स्ट्रक्सन के पर्छ त भन्दाखेरि एउटा हाम्रो बिल्डिङ अपार्टमेन्ट, यो बिल्डिङ अपार्टमेन्ट छ नि, यो सबै बिल्डिङ अपार्टमेन्ट बनाएको हामीले देख्छौँ। मैले सिभिल होमको अपार्टमेन्ट भन्छ होइन, त्यस्तोहरू अपार्टमेन्ट बनाएको, कन्स्ट्रक्सन बनाएको, कसैले त्यो बनाइदियो अरे, कसको लागि बनाइदियो त, जसले अब त्यो ओनर छ, जो ओनर छ, जस्तो सिभिल होम, अब सिभिल होम छ, सिभिल होमलाई त त्यो घर बनाइदिनु पऱ्यो नि, कसैले कन्ट्र्याक्ट दियो होला नि त उसले होइन हो। अब सिभिल होमले चाहिँ पैसा भ्याट दिनु पऱ्यो क्या। बनाइदिने मान्छे रेजिस्टर पनि हुनसक्छ, नरेजिस्टर पनि हुनसक्छ है त, यो भयो। अब अर्को के पर्यो, सपिङ कम्प्लेक्स भनेको मलहरू के, सिटिसी मल, ट्रेड सेन्टर, हाम्रो अब एफक्युबहरू देख्नुभयो होला, त्यत्रो ठुल्ठुलो मलहरू, सपिङ कम्प्लेक्सहरू जसले बनाइदियो नि, बनाइदिने मान्छेको दायित्व होइन कि त्यो जसको ओनरसिप छ त्यसले तिर्नुपर्छ, जसको अधीनमा छ, जो पर्चेजर हो एक्चुअली उनीहरूले है त। अब अर्को के छ त, इन्क्लुडिङ द रोड, ब्रिज, इलेक्ट्रिसिटी प्रोडक्सन सेन्टर एन्ड हल। यस्तो पनि यो रोड बनाउने पनि कसैको कन्स्ट्रक्सन छ भने, ब्रिज कन्स्ट्रक्सन छ भने, इलेक्ट्रिसिटी कन्स्ट्रक्सन छ भने यो पनि यो कन्स्ट्रक्सनमा पऱ्यो कि है त। अब यसको यो बनाउनेको भ्यालु कति हुनु पऱ्यो, फर भ्यालु मोर देन 50 लाख हुनु पऱ्यो, अनि मात्र रिभर्स चार्जको केस लाग्छ है त। अब तर यो बनाएको अब्जेक्टिभ के हुनु पऱ्यो, आफू बस्नलाई पर्सनल पर्पजको लागि होइन कि फर बिजनेस पर्पज हुनु पऱ्यो है त, फर बिजनेस पर्पज हुनु पऱ्यो। अब अनि बिजनेस पर्पज भनेको के हो त, फर सेल अर फर युज, बेच्नको लागि अथवा फर युज इन इन्कम जेनेरेसन, भाडामा दिनुको लागि, कि बेचिदिनै पऱ्यो पैसा कमाउनलाई, कि त्यो बनाउने मैले बनाएँ, मेरो लागि अरूले बनाइदियो, मैले उसलाई पैसा दिएँ होइन। अब मैले त्यो के को लागि युज गर्नु पऱ्यो, कि मैले त्यो बनाएको बेच्नु पऱ्यो, कि मैले त्यसमा भाडा लाउनु पऱ्यो, कि कमर्सियल पर्पजको हुनु पऱ्यो कि है त। ओके ल, अब यो त हामी कन्स्ट्रक्सन भन्नु बुझ्यौँ होइन। अब कम्पोनेन्ट कस्टहरूको पनि एकदम इम्पोर्टेन्ट छ क्या यसमा। भनेपछि जुन त्यो अब त्यो 50 लाखको निर्धारण गर्नु पऱ्यो नि, 50 लाख केलाई समात्ने त भनेपछि एउटा बिल्डिङ, यो बिल्डिङ यस्तो बिल्डिङ बनाउनु त के पर्छ, अब भित्रको पनि कस्ट हुन्छ, पेन्टिङ हुन्छ होइन, यसलाई यो बनाउनलाई लोन लिएको होला होइन, त्यसले त्यो कस्ट पनि जोड्छ कि होइन, यस्तो फाइनेन्स कस्टहरू पनि जोड्छ कि होइन। अब यो के अरे इन्टेरियर डेकोरेसन गर्छ, त्यस्तो कस्ट पनि जोड्छ कि 50 लाख निर्धारण गर्नको लागि के गर्छ त भन्दाखेरि अब कम्पोनेन्ट अफ कस्ट इन्क्लुडेड इन 50 लाख। अब कुन चाहिँ कम्पोनेन्ट पर्छ, मैले यहाँ दुईवटा छुट्याइदिएको छु। के अरे ग्रिन कलर भनेको त्यो 50 लाख त्यस्तो कस्टहरू 50 लाखमा पर्दैन, र रेड कलरको 50 लाखभित्र पर्छ कि है त। ओके ल, अब द कन्स्ट्रक्सन अफ स्ट्रक्चर अफ बिल्डिङ। अब यो बाहिरको जुन यो मेरो यो ब्याकग्राउन्डमा पिक्चर देख्नु भएको छ नि, हो त्यस्तो बिल्डिङ, अपार्टमेन्ट, सिमिलर एसेट, स्ट्रक्चर, यो त स्ट्रक्चर हो। तपाईँले जुन देख्नु भइरहेको छ नि स्क्रिनमा, यो पिक्चर कन्स्ट्रक्सन साइटको हो, यो भनेको त लेआउट हो नि, स्ट्रक्चर हो नि, यो बनाउनु लागेको कस्ट होइन। भनेपछि यो चाहिँ क्यान बी थ्रु अ सिङ्गल पर्सन अर डिफ्रेन्ट पर्सन। मैले यो बिल्डिङ बनाउन 4-5 जनालाई, अब एउटा मान्छेले एउटा ब्लक बनाउन, अर्को मान्छेले अर्को ब्लक, एउटा कम्पनीले अर्कोले बनाउला होइन। एबीसीडीलाई मैले 4वटालाई मैले यो साइट बनाउने कन्ट्र्याक्ट दिएँ कि एबीसीडी भनेर होइन। अब त्यो मैले भने चाहिँ यो कन्ट्र्याक्टमा चाहिँ 50 लाख जोड्नलाई चाहिँ यो सबैको प्राइस जोड्छ कि, बुझ्नुभयो। अब ए को 1 लाख, बी को 2 लाख, के अरे 4-5 लाखको काम गऱ्यो भने टोटलमा जोड्छ कि है त। सिङ्गल पर्सनले बनाइदियोस् या डिफ्रेन्ट पर्सन, यो इन्क्लुड हुन्छ है, त्यो 50 लाखमा इन्क्लुड हुन्छ। अनि अल द कस्ट इन्क्लुड इन द इलेक्ट्रिफिकेसन, सेनिटेसन, पेन्टिङ, इन्टेरियर डेकोरेसन, सिमिलर कम्पोनेन्ट। अब यो घर स्ट्रक्चर बनाइदियो, भित्रको के अरे तार जोड्नु पर्ला, ढोका लाउनु पर्ला, पेन्टिङ गर्नु पर्ला, इन्टेरियर डेकोरेसन गर्नु पर्ला, त्यो कस्ट पनि यो 50 लाखभित्रको कसले गरिदिन्छ नि, हो यो कन्ट्र्याक्टभित्र पर्छ कि है, यो पर्छ। यो भनेको 50 लाखभित्र इन्क्लुड हुने भयो है। 50 लाख गर्न हामी त 50 लाख एक्सिड भएपछि मात्र रिभर्स चार्जको केस आउँछ नि, भनेपछि यो भित्र 50 लाख पर्यो। अब प्री कन्स्ट्रक्सन कस्ट भनेपछि यो साइट बन्नुभन्दा अगाडिको डिजाइन कस्टहरू पर्छ कि पर्दैन, सच एज डिजाइन, फाइनेन्सियल चार्जेस पर्छ कि पर्दैन, यस्तो चाहिँ पर्दैन। फेरि 50 लाखको क्यालकुलेसन गर्दाखेरि
यस्तो प्री कन्स्ट्रक्सन कस्ट भनेपछि बन्नुभन्दा अगाडिको डिजाइन र फाइनेन्सियल चार्ज चाहिँ परेन। अनि फाइनेन्स कस्ट भनेपछि आर नट इन्क्लुडेड इन द कस्ट इलिमेन्ट भनेपछि फाइनेन्स कस्ट पनि परेन के है। अब बनाउँदाखेरि अगाडिको पनि फाइनेन्स कस्ट परेन, बनाउँदाखेरिको यो के हो त बनाउँदाखेरिको फाइनेन्स कस्ट पनि परेन, बनाउनुभन्दा अगाडिको जति पनि लोनहरू हुन्छ त्यसको फाइनेन्स चार्ज होला त्यो पनि परेन कि। यो ग्रिनकोमा चाहिँ यो ग्रिनमा देखाएको कुरा चाहिँ के भयो भन्दाखेरि 50 लाख भित्र परेन हैन, रेडको कुरा चाहिँ 50 लाख भित्र पर्छ है त। अब अर्को के छ एउटा इक्जाम्पल लिउँ है त। नट भ्याट रेजिस्टर पार्टी छ एउटा, भ्याटमा रेजिस्टर छैन, यो दर्ता भएको छैन, उसले चाहिँ कन्ट्र्याक्ट दियो रे, गिभन अ कन्ट्र्याक्ट कन्स्ट्रक्सन अफ सपिङ मल, सिभिल ट्रेड सेन्टर बनाउने कन्ट्र्याक्ट दिएर XYZ लाई हैन। अब उसले त सर्भिस प्रोभाइड गर्छ हैन। अब यो ट्रान्जेक्सन भ्यालु 50 लाख हामीले त्यो अनुसार मैले अहिले भर्खर सिकाएको चार्टमा कुन इन्क्लुड गर्नेमा 60 लाखको भयो रे। फाइनेन्स कस्ट जोडेन अनि प्री कन्स्ट्रक्सन कस्ट जोडेन, तर अरू सबै कस्ट जोड्यो रे भने 60 लाख आयो रे। भनेपछि अब कति भयो त 60 लाखको 13% 7.8 लाख 7.8 लाख। अब यो कसले तिर्ने हो त भनेपछि यो नट भ्याट रेजिस्टर पार्टी, भ्याटमा रेजिस्टर छैन तब पनि भ्याट तिर्नु परिरहेको छ हेर्नुहोस् है। भनेपछि रिभर्स भ्याट भने चाहिँ यो हो। अब यसले चाहिँ IRD लाई तिर्छ। ओके हो। अब हेर्नुहोस् है अर्को कुरा पनि के छ भन्दाखेरि जुन यो रेसिडेन्ट पर्चेजर छ नि, रेसिडेन्ट यो अब ऊ 50 लाख भित्र बढीको कारोबार गरे नि, यो त 50 लाख भित्र भन्दा बढीको कारोबार भयो नि, यसको 50 लाख भन्दा बढीको कारोबार भयो नि। अब भ्याटमा के छ भन्दा 50 लाख एक्सिड गऱ्यो भने भ्याटमा दर्ता हुन अनिवार्य छ। अब यो मान्छे चाहिँ यस्तो केसमा चाहिँ दर्ता हुनुपर्छ कि, दर्ता नभएको केसमा चाहिँ दर्ता हुनुपर्छ किनकि 50 लाख नाग्यो भनेपछि अब यसको केसमा चाहिँ के हुन्छ त इनपुट भ्याट पैसा तिर्नुपर्छ, तर यो रेजिस्टर होस् या नट रेजिस्टर हो यसले चाहिँ पहिला तिर्नु पर्यो। तर यो केसमा रेजिस्टर पार्टी छ भने हैन, भ्याटवाला मान्छेले यो सर्भिस कन्ट्र्याक्ट दिएर बनाएको छ भने पनि उसले आफ्नो इनपुट ट्याक्स क्रेडिट क्लेम गर्न पाउँदैन कि, आउटपुट ट्याक्स माइनस इनपुट ट्याक्स गर्न पाउँदैन। अहिलेको फर्स्ट केसमा के थियो, फर्स्ट मेरो दुईटा केस भने फर्स्ट केसमा के थियो क्लेम पैसा तिर्ने, तर पछि चाहिँ त्यो इनपुट भ्याट भनेर क्लेम गर्न पाइन्छ कि पछि अर्को महिना चाहिँ क्लेम गर्न पाइन्छ, तर यो चाहिँ पाइँदैन यो चाहिँ पाइँदैन है त। निड टु पे फर्स्ट एन्ड कान्ट युटिलाइज द, तर त्यो पे गर्नलाई कान्ट युटिलाइज द एक्जिस्टिङ भ्याट तल, एन्ड क्यान नट क्लेम द इनपुट भ्याट आफ्टर पेमेन्ट पनि, आफ्टर पैसा तिरिसकेपछि पनि इनपुट भ्याट भनेर बुक गर्न पाइँदैन। तर ऐको केसमा के थियो, ऐको फर्स्ट नम्बरको केसमा के थियो, तिर्न पाइन्थ्यो कि के अरे आफ्टर पेमेन्ट युटिलाइज गर्न पाइन्थ्यो इनपुट भ्याट, अर्को महिना युटिलाइज गर्न त्यो तपाईसँग इनपुट भनेर देखाउन पाइन्थ्यो कि, तर यसमा चाहिँ परेन। यो केसमा त निड टु पे, यसमा त इनपुट भ्याटको त कुरै आएन। ओके, होपफुली मैले तपाईँलाई बुझाउन सकेँ होला भन्ने आशा छ। यो राम्रोसँग हेर्नुस्। धन्यवाद।